साथीले अहिले चाहिँ 12 बजेको छ हैन यहाँनिर चाहिँ र मार्केट चाहिँ अहिले खोल्ने बित्तिकै यो चाहिँ हैन 2% डाउन भएर कसैलाई धेरै जना तर्साएर पनि हैन यो मार्केट चाहिँ 2% अप भइसकेको अवस्थामा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ 2780 सम्म चाहिँ यो मार्केट आएको देखिन्छ भने अलरेडी माथि नै गइसकेको अवस्था छ हैन यहाँनिर चाहिँ मैले के देख्छु भने यहाँनिर चाहिँ हैन हामीले यहाँनिर हेर्दाखेरि चाहिँ कुन कुन सेक्टर्सले गर्दाखेरि चाहिँ डाउन आउन सक्छ होइन यो चाहिँ हेर्नुपर्ने हुन्छ र अहिलेको मार्केट हेर्दाखेरि चाहिँ हामीले हेर्नुपर्ने भनेको चाहिँ फर्स्टमा भनेको हाइड्रो नै हो जस्तो हाइड्रोमा चाहिँ यसमा अलरेडी यसमा डाउन नै आउँछ जस्तो लागेको थियो मलाई होइन अस्तिदेखि मैले हेर्थेँ यहाँ भिडियो पनि बनाएको थिएँ होइन तपाईँले हेर्नुभएको छ भने हेर्नु होला यहाँनिरसम्म चाहिँ आउँछ जस्तो लागेको थियो होइन तर आजको मार्केटमा चाहिँ हिजोको जुन यत्रो रातो क्यान्डल भयो भने बन्यो नि यहाँबाट चाहिँ लगभग यसमा 2 बिलियनको सेल भयो होइन त्यसपछि भनेको चाहिँ यसले बााउन्स गर्न सक्ने भनेको चाहिँ यहाँनिर 3250 निरबाटै माथि बााउन्स गर्न सक्ने होइन यहाँनिर चाहिँ हामीले स्ट्रङ सपोर्ट बन्न सक्नु पऱ्यो यहाँनिर चाहिँ यदि स्ट्रङ सपोर्ट बनेन भने चाहिँ होइन यो माथि चाहिँ अब 3180 नै तल आयो भने चाहिँ हामी चाहिँ मार्केटबाट निस्किनुपर्ने अवस्था देखिन्छ यहाँनिर चाहिँ तर अहिलेको टाइममा हेर्दाखेरि होइन टाइम फ्रेममा हेर्दाखेरि चाहिँ यो यहाँनिर चाहिँ स्ट्रङ सपोर्ट बन्न सक्ने सम्भावना देख्छु यदि यहाँबाट सपोर्ट बन्यो भने चाहिँ हजुर यो मार्केट जाने भनेको 3600 प्लस जान्छ एकचोटि त्यसपछि भनेको चाहिँ साइडमा गएर होइन 4000 माथि जान सक्ने देखिन्छ चाहिँ मार्केट फर्किसकेको अवस्था नै देख्छु होइन तर फर्किएको नै भन्ने त मिलेन होइन तर फर्किन सक्ने अवस्थामा चाहिँ यहाँ देखिन्छ र अब एकचोटि के हुन्छ भने यहाँनिर चाहिँ मार्केट यसरी गएर एकचोटि यसरी ट्रेस लियो भने चाहिँ होइन मार्केट अब जाने सक्ने चाहिँ माथि नै देखिन्छ यसको चाहिँ होइन र अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब यो नेप्से डाउन हुँदाखेरि चाहिँ नेप्से मात्र डाउन भएर चाहिँ हामीलाई लाग्छ पुरै डाउन भयो होइन त्यो होइन किनभने यसमा भएको सब इन्डेक्सहरूले गर्दाखेरि नै नेप्से डाउन र अप हुने हो जस्तो अहिले सुरुमा चाहिँ हाइड्रो जुन यहाँबाट 3350 नै तल आइसकेपछि होइन फेरि पनि बााउन्स भएर माथि गएको छ होइन अहिलेको सपोर्ट जोनबाट नै र फाइनेन्स हेर्दाखेरि फाइनेन्स मैले हिजो नै भिडियो बनाइसकेको छु यहाँनिर हेर्नु होला तपाईँले अब फाइनेन्सको चाहिँ लगभग करेक्सन सकिसकेको अवस्था देखिन्छ होइन यहाँनिर चाहिँ अब यसको चाहिँ फिपको हेर्ने भने गोल्डन जोनमा नै यदि सपोर्ट सिस्टम बन्यो भने चाहिँ होइन भोलिको दिनहरूमा चाहिँ मार्केट यसरी गयो भने चाहिँ यो अबको टार्गेट भनेको चाहिँ होइन 3000 प्लस अहिलेसम्म हेर्दाखेरि चाहिँ फाइनेन्समा चाहिँ अब फर्किसकेको अवस्थामा चाहिँ देख्छु मैले हेर्दाखेरि चाहिँ तर यसमा चाहिँ के छ भने एउटा अहिले चाहिँ यसमा चाहिँ होइन कम्प्लिटली चाहिँ यसले चाहिँ ल यो नै माथि जान्छ भन्ने चाहिँ देखाएको छैन र यहाँनिरबाट चाहिँ मार्केट फर्किनु पर्ने भने चाहिँ मैले हिजो नै भिडियो बनाइसकेको छु त्यसमा डिटेलमा छ त्यो हेर्ने होला र आज चाहिँ के हुनसक्छ भने आज चाहिँ रातै भए पनि यहीँ माथि क्लोज जुन 2400 माथि नै बस्नुपर्छ यो मार्केट चाहिँ होइन यदि बढ्नको लागि चाहिँ फाइनेन्समा चाहिँ यस्तो देखिन्छ र अर्को भनेको चाहिँ हाम्रो डेभलपमेन्ट ब्याङ्कको होइन यसमा पनि हल्का यसमा पनि डाउन आएर फर्किसकेको अवस्थामा देखिन्छ मार्केट चाहिँ होइन यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसले चाहिँ प्रिभियस यसको रेजिस्टेन्स जोनमा आएर पनि यो फर्किसकेको अवस्थामा देख्छु यहाँनिर चाहिँ साथीहरू यसमा चाहिँ अब डराउनु पर्ने अवस्था खासै देख्दिनँ होइन यो नेप्से मार्केट हेर्दाखेरि चाहिँ तर नेपालमा चाहिँ जुन चिज पनि होइन बाहिरको चाहिँ धेरै प्रभाव हुन्छ जस्तो अहिले वर्ल्ड वाइड मार्केट हेर्ने भने चाहिँ अलरेडी सबै ठाउँको चाहिँ मार्केट एकदमै डाउन छ होइन तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एसएमपी 500 होइन पनि डाउनै थियो अहिले चाहिँ प्लस 0.28% चाहिँ यो अप देखिन्छ र बाँकी रहेको होल टोटल मार्केट नै वर्ल्डको मार्केट नै डाउन देखिन्छ जस्तो युरोपको हेर्नुहुन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ सबै डाउन छ होइन एसियाको पनि त्यस्तै छ र त्यही भएर पनि हिजोको मार्केट घटेको हुन सक्ने चाहिँ देखिन्छ होइन तर अहिलेसम्म हाम्रो नेप्सेको जुन यत्रो ठुलो डाउनफल भएको छ यहाँ तल उसमा नेप्सेमा यत्रो रिफ्रेस गरौँ नेप्सेमा चाहिँ अब जस्तो यहाँ यत्रो डाउनफल भएको छ यहाँबाट चाहिँ मार्केट अब तल झर्नुपर्ने अवस्था देखिँदैन तर आज रातै क्यान्डलमा क्लोज मार्किङ क्लोज भयो भने होइन यसमा चाहिँ खासै डराउनु पर्ने अवस्था देख्दैन यो सेलिङ प्रेसर हेर्ने भने तपाईँले खासै देख्नुहुन्न अहिलेसम्म पनि होइन र अहिलेकोसम्मको मैले एनालाइस गर्दाखेरि चाहिँ हाम्रो कि सेक्टर भनेको चाहिँ होइन हाइड्रो मेन चाहिँ त्यसपछि फाइनेन्स होइन त्यसपछि डेभलपमेन्ट त्यसपछि चाहिँ अरू अरू सेक्टर हो जस्तो यिनीहरू त्यो सेक्टरहरूमा चाहिँ अलरेडी मार्केट चाहिँ फर्किन सक्ने सम्भावना देखिरहेको छ यहाँनिर चाहिँ होइन यहाँनिर चाहिँ
राजक रातै भयो पनि त्यसै देख्छौ भने र अर्को कुरा चाहिँ ख्याल गर्नुपर्ने कुरा चाहिँ हैन जुन मैले यहाँ लेभलहरु बनाएको छु त्यो भन्दा तल गए तलतिर गए भने चाहिँ मार्केट अलिकति अलिकति रिस्की हुन सक्ने देख्छु यहाँ नि जस्तो फाइनान्स को चाहिँ अब 2400 भन्दा तल गए भने चाहिँ हैन यो ट्रेन लाइन भन्दा तल गए भने चाहिँ यो मार्केट चाहिँ निस्किने पर्ने अवस्था देखिन्छ र मैले अस्तिको भिडियोमा नि भन्दै थिए 2750 भन्दा माथिको मार्केटमा चाहिँ हामीले एक्सपेक्ट थिएन हैन त्यसपछि हामी निस्किने भनेको 2750 मा निस्किएछ मैले तपाईले यहाँ नि एउटा नेप्सेको बारेमा मैले पुरै डिटेल गरेछु यहाँ नि हेर्नु होला मेरो चाहिँ हैन साथीले मैले जति पनि नेप्सेको भिडियोहरु बनाएको छैन मैले ब्याक पछाडीको जुन मैले अगाडि बनाएको भिडियोहरु छैन तिनीहरुलाई पनि तपाईले हेर्न सक्नुहुन्छ मैले चाहिँ अब अरुले जसरी गर्न हैन एक्चुअली बनाए त्यसपछि छोड दिए हैन मैले चाहिँ आफूले बनाएको भिडियोलाई पनि फेरि पछि आफूले एनालाइज गरेर त्यो चाहिँ चेक गर्ने गर्छ हैन त्यसमा पनि भनेथे